अब हामी एउटा सर्वसाधारण जनता पनि यो आन्दोलनमा मिस्यौँ र अब हाम्रो सम्पूर्ण समस्याहरू बोकेर हाम्रो समस्याहरूको चाहिँ नि प्रतिनिधित्व गरेर अब यो आन्दोलन हिँड्नुपर्छ। यता रकम रहेको छ, यसलाई असुल गर्नुपर्छ। राज्यले चाहिँ यस्तो पूर्वाग्रह राख्न पाउँदैन। साना मजौला ससाना मजौला तथा उद्योगहरूलाई चाहिँ हजुरको कर असुल्ने, जनतासँग चाहिँ असुल्ने। पुलिसले जुन खालको रवैया ताण्डव नृत्य गरेको देखियो यहाँ, हामीले यसरी हिँडेर मान्छेले लखटेर पिटेर अनि केही साथीहरूलाई चाहिँ गिरफ्तार पनि गरेका छ। आगो फाल्ने अथवा बत्ती फाल्ने अधिकारलाई लच्याएर जसरी चाहिँ घरमा अन्धकारमा बस्नु परेर उनीहरूले लोड सेडिङका रूपमा आफ्नो व्यवसाय प्रबन्धन गरे, नाफा कमाए, तर आफ्नो राज्यप्रतिको दायित्वलाई उनीहरूले बिर्से। जे श्रीलङ्कामा भएको छ, जे बङ्गलादेशमा भएको छ, अब नेताहरू नसुत्रिने हो, यिनीहरूको यो राजनैतिक अकर्मण्यता यत्तिकै रहने हो भने चाहिँ अब नेपालमा पनि यस्तो नहोला। नेताहरू बाध्यात्मक परिस्थितिमा पलायन गर्नुपर्ने त्यो परिस्थितिको सृजना नहोला भनेर भन्न सकिँदैन। जुन किसिमको कुटपिट भएको छ, उहाँलाई भित्र सायद मुद्दा पनि षड्यन्त्र गरेर चलाइन्छ होला। कार्यक्रमको लागि भनेर आएको मान्छे होइन, तर समयले यहाँ पर्यो र परेर दमन शान्तिपूर्ण जुन खालको चाहिँ आन्दोलन भइरहेको थियो नि, मतलब शान्तिपूर्ण रूपमा जुन आउँदा आउँदै पुलिसले जुन खालको रवैया ताण्डव नृत्य गरेको देखियो यहाँ, हामीले यसरी हिँडेर मान्छेले लखटेर पिटेर अनि केही साथीहरूलाई चाहिँ गिरफ्तार पनि गरेका छ। र हामी यसै साथमा भन्न चाहन्छु कि यो आन्दोलनमा हामी अब मिस्यौँ, पब्लिक मिस्यौँ क्या। अब हामी एउटा सर्वसाधारण जनता पनि यो आन्दोलनमा मिस्यौँ र अब हाम्रो सम्पूर्ण समस्याहरू बोकेर हाम्रो समस्याहरूको चाहिँ नि प्रतिनिधित्व गरेर अब यो आन्दोलन हिँड्नुपर्छ। सम्पूर्ण नेपालीहरूको प्रतिनिधित्व यो आन्दोलन गर्नेछ भन्ने हामीलाई आश जाग्न थालेको छ। तपाईँले शेख हसिनाको चाहिँ सरकार कुन लेभलको सरकार थियो तपाईँले देख्नु भएकै थियो नि, होइन? तर त्यो अवस्थामा चाहिँ नि व्यापारीहरूले पनि आफ्नो कर्तव्य र राष्ट्रप्रतिको दायित्व बिर्सेको हामीले महसुस गरेका छौँ। हामीले हिजो पनि हामीले खबरदारी गरेका थियौँ र आज पनि गर्न के चाहन्छौँ भने, जसरी व्यापारीले आगो फाल्ने अथवा बत्ती फाल्ने अधिकारलाई लच्याएर जसरी चाहिँ घरमा अन्धकारमा बस्नु परेर उनीहरूले लोड सेडिङका रूपमा आफ्नो व्यवसाय प्रबन्धन गरे, नाफा कमाए, तर आफ्नो राज्यप्रतिको दायित्वलाई उनीहरूले बिर्से। फलस्वरूप आज राज्यप्रतिको दायित्वको जुन बिलको बिजुलीको जुन बिलको बिल बनेको थियो, फ्रन्ट लाइनको जसरी चाहिँ बिल बनेको थियो, व्यापारीहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई रिझाएर हामी यो बिलको बिजुलीको बिल दिँदैनौँ भनेर बाटीलाई हामी बरु त्यसको बदलामा चन्दा दिन तयार छौँ भने व्यापारीको जुन प्रकारको मनसाय सरकारलाई अभिव्यक्त भयो र केपी शर्मा ओली लगायत अहिलेको वर्तमान सरकारले जसरी यो बिजुलीको बिल मिना गर्नुपर्छ भन्ने खालको गरौँ भन्ने खालको जुन प्रकारको आशय ल्याएर आम जनतालाई एउटा खालको पीडामा र कुलमान लगायत विद्युत प्राधिकरणलाई बदनाम गर्ने र त्यसको भएको ढुकुटीलाई जसरी चाहिँ निम्टान नगर्ने जुन खेल खेलिरहेको छ, यसको विरुद्धमा यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूलाई उपस्थितिको लागि हार्दिक नमन गर्दछु। हजुरको विद्युतको वक्रता, तर ठुला ठुला उद्योगीहरू जसले चाहिँ उहाँहरूलाई इलेक्सनको बेलामा चन्दा दिएर सहयोग गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ यस्तो पूर्वाग्रह गर्ने त्यस्तो मिल्दैन भनेर आज हामी सडकमा आएका थियौँ। सँगसँगै
गिरिबन्धु टी स्टेट प्रकरण र हजुरको लगायतका भ्रष्टाचारका फाइलहरू खोलिरहेका डिआइजी मनोजको सर्वा गरियो, उहाँलाई पनि फिर्ता गरिनुपर्छ भनेर कस्तो आन्दोलन गर्नुभयो, 5 मिनट पनि टिक्न सकेन। होइन, यस्तो छ नि त, हाम्रो उपस्थिति निरन्तर रूपमा अगाडि बढिरहन्छ। यो आजको मात्र आन्दोलन होइन, भोलि पनि ठिक हजुरको 3 बजे सम्पूर्ण देशभक्त नेपाली नागरिकहरूलाई माइतीगढ मण्डलामा उपस्थित हुनुहुन म विनम्रतापूर्वक आग्रह गर्छु। यहीबाट सुरु हुन्छ र निरन्तर रूपमा आन्दोलन चलिरहन्छ। जे श्रीलङ्कामा भएको छ, जे बङ्गलादेशमा भएको छ, अब नेताहरू नसुत्रिने हो तिनीहरूको यो राजनैतिक अकर्मण्यता। आदि फेरि यहीबाट सुरु हुन्छ र निरन्तर रूपमा आन्दोलन चलिरहन्छ। जे श्रीलङ्कामा भएको छ, जे बङ्गलादेशमा भएको छ, अब नेताहरू नसुत्रिने हो तिनीहरूको यो राजनैतिक अकर्मण्यता यत्तिकै रहने हो भने चाहिँ अब नेपालमा पनि यस्तो नहोला। नेताहरू बाध्यात्मक परिस्थितिमा पलायन गर्नुपर्ने त्यो परिस्थितिको सृजना नहोला भनेर भन्न सकिँदैन। तपाईँको साथी के गर्ने, जुन किसिमको कुटपिट भएको छ उहाँलाई भित्र सायद मुद्दा पनि षड्यन्त्र गरेर चलाइन्छ होला। त्यसको लागि हाम्रो अधिवक्ता वरिष्ठ अधिवक्ताज्यूहरूको पनि टिम रहेको छ। हामी तयार भएरै अब लडाइँमा होमिएका जस्तो नि, हामी अगाडि आन्दोलन गरिराख्नु भएको थियो, उहाँहरू सुरक्षा दिइराख्नु भएको थियो, एक्कासी यो ठेलाम ठेलको स्थिति कसरी आयो? होइन, यस्तो छ, हामीले तपाईँहरू पनि उग्र हुँदाखेरिको स्थिति हो, हामी उग्र भएका होइनौँ। हामीले त अरू जति जनताहरू पनि हुनुहुन्छ, अब तपाईँहरू कानमा तेल हालेर नबस्नुहोस्। अहिलेसम्म हाम्रो करको दुरुपयोग भइरहन्छ, अहिलेसम्म हामीलाई चाहिँ हाम्रो रगत चुस्ने काम भइरहन्छ, राज्य सत्ताको ढुकुटी दोहन गर्ने काम भइरहन्छ भनेर जनतालाई सजग गराउनका लागि चाहिँ हाम्रो यो जागरण अभियान हो, जागरण आन्दोलन हो। हाम्रो तर्फबाट त्यस्तो उग्रता भएको छ जस्तो लाग्दैन। र होइन, सुरक्षा दिइरहेको थियो भने किन यसरी कुटपिट गर्यो त? हामी त केही समय बसेर जनताहरूलाई सजग गराउँदै थियौँ, केही समय बसेर हामीले उहाँहरूलाई चाहिँ जनचेतना फैलाउँदै थियौँ। किन यस्तो निर्माणमा पनि अलिकति अराजक।